नमस्कार साथीहरू, आजको यस भिडियोको टपिक हजुरले देखिसक्नु भएको छ। मौद्रिक नीति 2079-80 का विशेषताको बारेमा आज हामीले छलफल गर्न गइरहेका छौँ। मात्र यसैको बारेमा साथीहरू, इक्जाममा लेख्ने तरिकाले चाहिँ मैले यहाँ छलफल गर्न गइरहेको छु साथीहरू। इक्जाममा 5 नम्बरमा सोध्न सक्छ यो प्रश्न। मौद्रिक नीति मौजुदा मौद्रिक नीतिका विशेषता लेख्नुहोस् भनेर सोध्न सक्छ, वा मौद्रिक नीति 2079-80 का विशेषता लेख्नुहोस् भनेर पनि सोध्न सक्छ साथीहरू। अब सर्वप्रथम हामीले इक्जाममा लेख्ने तरिकाले भन्दा पहिला हामीले चाहिँ अहिलेको मौद्रिक नीतिमा सरफेसली रूपमा के कुराहरू रहेका छन् भनेर आज हामीले त्यसको छलफल गरौँ, र अन्तिममा हामीले भिडियोको अन्तिममा मौद्रिक नीतिमा इक्जाममा लेख्ने तरिकाले के कुराहरू एक्ज्याक्ट लेख्नै पर्दछ हैन। प्रायःजसो बैंकका इक्जामहरूमा मौद्रिक मौद्रिक नीतिका विशेषताहरू प्रायः सोध्ने गर्दछ। आउन साथीहरू, ढिलै नगरी अब हामीले छलफल गरौँ। विश्व अर्थतन्त्रको वृद्धि दर सन् 2022 मा 3.6% मा सीमित हुने भनेर आइएमएफले भनेको छ साथीहरू। 3.6% मा चाहिँ सीमित हुने भनेर भनेको छ। आइएमएफले विश्वको अर्थतन्त्रको वृद्धि दर 2022 मा 3.6% मा सीमित हुने भनेर भनेको छ। त्यस्तै नेपालको आर्थिक वृद्धि दर भनेको कति अनुमान गरेको छ भनेपछि 5.84%। 5.84% चाहिँ नेपालको आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। यसभन्दा गत वर्ष तपाईको चाहिँ 4.25 अनुमान गरिएको थियो प्रतिशत। गत वर्ष 4.25 थियो र अहिले चाहिँ 5.84% अनुमान गरिएको छ। यस्तै चाहिँ 2079 जेठमा उपभोक्ता मुद्रास्फीति 8.56 रहेको छ साथीहरू। उपभोक्ता मुद्रास्फीति कति रहेको छ भनेपछि साथीहरू 8.56% रहेको छ। 2079 साल जेठ महिनासम्म उपभोक्ता मुद्रास्फीति भनेको 8.56% रहेको छ। यस्तै चाहिँ साथीहरू हाम्रो आर्थिक वर्ष 2078-79 मा नेपाल सरकारले रु 231 अर्ब 30 करोड कुल आन्तरिक ऋण परिचालन गरेको छ साथीहरू। 231 अर्ब र 30 करोड कुल आन्तरिक ऋण चाहिँ परिचालन गरेको छ। यो जीडीपी को कति हुन आउँछ भने साथीहरू 4.8% हुन आउँछ साथीहरू। यो जीडीपी को 4.8% आउँछ साथीहरू। यो आन्तरिक ऋण यति परिचालन गरेको छ। अनि साथीहरू अर्को 2079 असार मसान्तसम्म नेपाल सरकारले कुल आन्तरिक ऋण कति पुगेको छ भनेपछि साथीहरू 2079 को असार मसान्तसम्म 984 अर्ब 28 करोड साथीहरूले हेर्नुहोस् है। हेर्नुहोस् साथीहरू 984 अर्ब 28 करोड सरकारको आन्तरिक ऋण मात्रै रहेछ साथीहरू। 984 अर्ब अनि 28 करोड चाहिँ पुगेको रहेछ। अब यसको आयात कति पुगेछ भने साथीहरू यसको पहिला सर्वप्रथम निर्यात हेरौँ साथीहरू। निर्यात भनेको कति छ र आयात भनेको कति छ, यो पनि हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ यो डाटा। निर्यात भनेको 185 अर्ब 84 करोड साथीहरू। हेर्नु त 185 अर्ब 84 करोड भनेको निर्यात रहेछ भने यसको आयात कति रहेछ भनेपछि साथीहरू यसको आयात रहेछ 1763 अर्ब 22 करोड साथीहरू। 1763 अर्ब 22 करोड 1763 अर्ब 22 करोड यसको कुल आयात रहेछ साथीहरू। निर्यात र आयात भनेको यस्तो छ। अब साथीहरू व्यापार घाटाका कुराहरू पनि हामीले गर्नुपर्छ र आयातमा निर्यात घटाएपछि चाहिँ यसमा व्यापार घाटा आउँछ। हाम्रो व्यापार घाटा अहिले 25% ले वृद्धि भएर 1577 अर्ब साथीहरू। 1577 अर्ब 39 करोड
1577 अर्ब 39 करोड व्यापार घाटा मात्रै पुगेको छ अहिलेको मौद्रिक नीति अनुसार, हैन साथीहरु। अब विप्रेषण 904 अर्ब 18 करोड पुगेको छ। विप्रेषण भनेको 904 अर्ब 18 करोड पुगेको छ। अनि साथीहरु चालु खाता भनेको 595 अर्ब 73 करोडले घाटामा छ। चालु खाता भनेको 595 अर्ब 73 करोडले चालु खाता घाटा छ, हैन साथीहरु। अनि शोधनान्तर घाटा भनेको कति छ भनेसी शोधनान्तर घाटा 269 अर्ब 81 करोड शोधनान्तर घाटा छ साथीहरु। 269 अर्ब 81 करोड शोधनान्तर घाटा छ। ओके। अनि विदेशी विनिमय सञ्चिति भनेको 9 अर्ब 45 करोडले चाहिँ घटेको छ। हेर्नु साथीहरु, 9 अर्ब 45 करोड छ। यो जुन घटेको पनि हो, हैन, यो घटेको डाटा हो। पहिला चाहिँ यसभन्दा बढी थियो सञ्चिति, अहिले 9 अर्ब 45 करोड रहेको छ। अनि साथीहरु बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 5.7% ले बढेको छ। यसैगरी यो बढेर कति भएको छ भनेपछि साथीहरु 266 अर्ब 266 अर्ब हेर्नुस् है साथीहरु, 266 अर्ब चाहिँ निक्षेप सङ्कलन गरेको छ भने 553 अर्ब चाहिँ कर्जा प्रवाह गरेको छ। कर्जा प्रवाह गरेको छ साथीहरु है। 266 अर्ब निक्षेप सङ्कलन गरी 553 अर्ब कर्जा प्रवाह गरेको छ। अनि त्यसपछि ऋणपत्र 23 अर्ब 38 करोडको के गरेको छ भनेसी ऋणपत्र जारी गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले ऋणपत्र कति भनेसी 23 अर्ब 38 करोडको चाहिँ जारी गरेको छ। अनि साथीहरु वाणिज्य बैंकहरुको औसत निष्क्रिय कर्जा 1.32% भनेको तपाईको वाणिज्य बैंकहरुको औसत निष्क्रिय कर्जा, हैन, निष्क्रिय कर्जा 1.32% रहेको छ। यो साथीहरु 2078 मा चाहिँ कति थियो भनेसी 1.41 थियो। भनेपछि थोरै निष्क्रिय कर्जा यहाँ घटेको देखियो, हैन, निष्क्रिय कर्जा थोरै घटेको देखियो वाणिज्य बैंकहरुको। ओके। अब साथीहरु अर्को 245 बैंक गाम्ने र गाभिने प्रक्रियामा सामेल भएका छन्, जसमा 178 खारेज भई 67 वटा संस्था चाहिँ यसमा कायम भएका छन् है साथीहरु। 245 बैंकहरु गाम्ने र गाभिने प्रक्रियामा सामेल भए, 178 को खारेज भयो र 67 संस्था कायम भएका छन्। अब 2079 असार मसान्तसम्म 11,528 शाखाहरू पुगेका रहेछन्। हेर्नु साथीहरु, 11,528 शाखा क ख ग घ वर्गका बैंकहरुको शाखा कति रहेछन् भनेसी 11,528 वटा शाखा रहेछन्। साथीहरु यो शाखामा प्रति शाखा भनेको जनसंख्या कति समर्दो रहेछ भनेसी 2532 साथीहरु, 2532 प्रति जनसंख्या चाहिँ यो शाखामा जनसंख्या, एक शाखा बराबर 2532 जनसंख्या पर्छ भनेर भनेको। साथीहरु अहिले 753 स्थानीय तह मध्ये 752 स्थानीय तहमा बैंकका शाखाहरू पुगेका छन् साथीहरु। 700 अब एउटो शाखामा मात्रै वा एउटो स्थानीय तहमा मात्रै एउटो शाखा अब पुग्न बाँकी छ भनेर भनेको छ। पहिला 749 भनेपछि 750 थिए, तीनटामा थिएनन्, अहिले चाहिँ 752 पुगेको छ, हैन। यस्तो छ अहिलेको बैंकिङको वर्तमान अवस्था चाहिँ यस्तो छ साथीहरु। अब साथीहरु अर्कोतिर जाउँ। वाणिज्य बैंकहरुको औसत बेस रेट यो भनेको तपाईको साथीहरु 9.29% रहेको छ।
यो आधार दर पनि भन्छ यसलाई। यो आधार दर भन्दा माथि गएर ब्याङ्कहरूले कर्जा प्रवाह चाहिँ गर्न पाउँदैन भनेर भनेको छ। यो भनेको एउटा बेस रेट कति छ भनेपछि 9.29% रहेको छ वाणिज्य ब्याङ्कहरूको यो औसतमा। अनि निक्षेपको औसत ब्याज दर भनेको 7.34% रहेको छ साथीहरू निक्षेपको। अनि कर्जाको चाहिँ औसत ब्याज दर कति रहेको छ भनेपछि 11.54% रहेको छ साथीहरू 11.54%। यो समग्रमा यसरी रहेको छ। अब साथीहरू अर्को डाटातर्फ लागौँ। अनि साथीहरू निजी क्षेत्रतर्फको कर्जा वृद्धि दर चाहिँ तपाईँको 16% कायम छ भनेर भनेको छ हैन। 16% कायम भनेर भनेको छ निजी क्षेत्रतर्फको चाहिँ यो वृद्धि दर। अनि साथीहरू अर्को छ अन्तर्ब्याङ्क दर भनेर भनेको छ 7%। अन्तर्ब्याङ्क दर कति भनेको छ 7% रहेको छ भनेर भनेको छ। अनि साथीहरू पुनर्कर्जा कार्यविधि 2077 संशोधन भएको छ हैन। पुनर्कर्जा कार्यविधि 2077 संशोधन भएको छ। अनि 2078-79 मा 24,305 ऋणीको 115,68,00,00,000 पुनर्कर्जा स्वीकृत भएको छ है। अनि साथीहरू अर्को भनेको छ 20 लाखसम्मको कृषि कर्जा र 20 लाखसम्मको कृषि कर्जा र 25 लाखसम्मको चाहिँ विपन्न वर्गलाई चाहिँ कर्जामा गणना गर्न सक्ने भनेर गरेको छ। डिजिटल लेन्डिङ गाइडलाइनको कार्यान्वयनमा ल्याएको छ हैन। रिटेल पेमेन्ट स्विच कार्यान्वयनमा आएको छ। अनि साथीहरू बजेटले 8% आर्थिक वृद्धि दर गर्ने भनेर भनेको छ। बजेटले 8% आर्थिक वृद्धि दर गर्ने भनेको छ र मुद्रास्फीतिलाई चाहिँ तपाईको 7% मा राख्ने भनेको छ। 7% मा मुद्रास्फीति कायम गर्ने लक्ष्य राखेको छ भनेर भनेको छ। अनि साथीहरू ब्याङ्क दर भनेको 8.5%। ब्याङ्क दर भनेको 8.5% कायम गरिएको छ। अनि त्यसपछि साथीहरू नीतिगत दर भनेको 7% तपाईँको चाहिँ नीतिगत दरलाई 7% मा कायम गर्ने भनेर भनेको छ। निक्षेप सङ्कलन दर भनेको 5.5। निक्षेप सङ्कलन दर भनेको 5.5% राख्ने भनेर भनेको छ। अनि साथीहरू अन्तिम ऋणदाता भन्छ ब्याङ्क दरमा 2% थपी अन्तिम ऋणदाता उपलब्ध गराइने भनेर भनेको छ। ब्याङ्क दर भनेको 8.5% छ। 8.5 छ त्यसमा 2% छपेर तपाईको 10.5% मा अन्तिम ऋणदाताको चाहिँ फ्यासिलिटी दिने हैन। ब्याङ्क दरमा 2% थपेर लेन्डर अफ लास्ट रिसोर्ट फ्यासिलिटी दिने भनेर पनि भनिएको छ भनेर यसमा भनेको छ हैन साथीहरू। अनि त्यसपछि अनिवार्य नगद अनुपात भदौ 1 बाट लागू हुने गरेर 4% पुर्याउने भनेर भनिएको छ। 4%। अहिले 3% छ है। अब भदौको 1 गतेबाट 4% चाहिँ पुर्याउने भनेर भनेको छ। अनि त्यसपछि साथीहरू वैधानिक तरलता अनुपात साथीहरू एसएलआर हैन। एसएलआर को बारेमा के भनेको छ भने साथीहरू वैधानिक तरलता अनुपात यो 2079 पुस मसान्तसम्ममा चाहिँ यो लागू गरिसक्नु पर्ने छ र यो क वर्गको ब्याङ्कको लागि कति पर्सेन्ट अहिले काम गरियो भनेपछि 12% काम राख्यो र ख र ग वर्गको लागि चाहिँ तपाईको यो 10% कायम गरेको छ। क वर्गको लागि 12% र ख र ग वर्गको लागि 12% कायम गरेको छ। साथीहरू पहिला चाहिँ 10, 8 र 7% थियो। क वर्गको लागि 10% थियो पहिला। अनि ख को लागि चाहिँ तपाईको 8 र ग को लागि 7% थियो। यो व्यवस्थालाई चाहिँ अहिले हटाएर नयाँ व्यवस्था के गरेको छ भनेपछि साथीहरू अहिलेको नयाँ व्यवस्थामा के रहेको छ भनेपछि 12% तपाईको चाहिँ क वर्गको लागि र ख र ग वर्गको लागि चाहिँ 10% कायम गर्ने भनेर यो व्यवस्था गरेको छ। यो चाहिँ छुटाउने नहुने कुराहरू पनि हो। अनि त्यसपछि साथीहरू अब
ब्याङ्किङ क्षेत्रमा आउने दबाब परीक्षण गर्नको लागि म्याक्रो स्ट्रेस टेस्टिङ फ्रेमवर्क चाहिँ तयार गरिएको छ हैन। म्याक्रो स्ट्रेस टेस्टिङ फ्रेमवर्क जारी गरिएको छ। अनि यो पेनल ब्याज लिन नपाइने व्यवस्था गरेको छ साथीहरू हैन। स्टार्टअप व्यवसायमा कर्जा पहुँच बढाउनको लागि वैकल्पिक वित्तका स्वरूपहरू जस्तै पियर टु पियर लेन्डिङ, क्राउड फन्डिङ सम्बन्धमा चाहिँ अध्ययन गरिने भनेर भनेको छ। अनि त्यसपछि भुक्तानी प्रणालीलाई परिवर्तन गर्नको लागि इनोभेसन सेन्टर हैन, रेगुलेटरी स्यान्डबक्स स्थापना गरिने भनेर भनेको छ हैन। वित्तीय साक्षरता रूपरेखा 2079 जारी गरिने भनेर भनिएको छ। मर्जरमा जाने ब्याङ्क तथा वित्तीय संस्थाको सेयर कारोबार रोक्का नहुने भएको छ भनेर भनेको छ हैन। निजी क्षेत्रतर्फ कर्जा विस्तार 12.6% मा सीमित गर्ने भनेर भनेको छ साथीहरू। 12.6% मा सीमित गर्ने भनेर भनेको छ। निजी क्षेत्रतर्फ कर्जाको विस्तार चाहिँ 12.6% मा सीमित गर्ने भनेर भनेको छ। अनि त्यसपछि अर्को के भनेको छ भने साथीहरू अब एकल ग्राहक कर्जा सीमा अधिकतम 12 करोडसम्म कायम गरिनेछ भनेर भनेको छ हैन। अनि 10.5% मा अन्तिम ऋणदाता अघि नै कुरा गरिसक्यौँ। ब्याङ्क दरमा 2% थपेर अन्तिम ऋणदाता दिने भनेर भनेको छौँ हैन। ग्रिन फाइनेन्सिङलाई चाहिँ प्रोत्साहन गरिने भनेर भनेको छ हैन। अनि त्यसपछि ब्याङ्कले जारी गरेका ऋणपत्रलाई 2080 असार मसान्तसम्म सिडी रेसियोमा गणना गर्न दिने भनेर भनेको छ हैन। ठुला ऋणी तथा एकल ग्राहक कर्जाहरूको पुनरावकलन गरिने भनेर भनेको छ। थुप्रै विशेषताहरू छन् साथीहरू। अब हामीले चाहिँ इक्जाममा लेख्नै पर्ने विशेषताहरू कसरी लेख्ने भनेर चाहिँ त्यसको अब हामीले इक्जाममा चाहिँ छुटाउनै हुँदैन, त्यो लेख्नुपर्छ। एउटा चाहिँ तपाईँले साथीहरू ब्याङ्क दर लेख्नुहोस्। ब्याङ्क दर भनेको ब्याङ्क दर हैन। ब्याङ्क दर भनेको 8.5% छ हैन। नीतिगत दर अर्को लेख्नै पर्छ साथीहरू। नीतिगत दर यो भनेको 7% छ साथीहरू हैन। नीतिगत दर 7% छ। अर्को छ निक्षेप सङ्कलन दर। निक्षेप सङ्कलन दर भनेको 5.5% छ साथीहरू। निक्षेप सङ्कलन दर। अनि साथीहरू अनिवार्य नगद अनुपात CRR भनेको कति छ साथीहरू? 4%। यो भदौ 1 गतेबाट पुर्याउने भनेर भनेको छ। अनि त्यसपछि साथीहरू वैधानिक तरलता अनुपात SLR हाम्रो कति भनेको छ? क वर्गको लागि 12% अनि ख र ग को लागि कति भनेर भनेको छ? 10%। यो पुस मसान्तसम्म चाहिँ पुर्याइसक्नु पर्ने छ भनेर भनेको छ। अनि अन्तिम ऋणदाता हैन, लेन्डर अफ लास्ट रिसोर्ट, यो अन्तिम ऋणदाता सुविधा चाहिँ 10.5% मा दिने भनेर भनेको छ साथीहरू हैन। ब्याङ्क दर भनेको तपाईँको 8.5 हो। त्यसमा पेनल ब्याज भनेको 2% पेनल ब्याज थपेर अन्तिम ऋणदाता सुविधा दिने भनेर भनेको छ साथीहरू। अनि त्यसपछि अन्तरब्याङ्क दर साथीहरू बुझ्नु होला। छिटो लेख्दाखेरि यो थोरै अक्षर नराम्रो हुनसक्छ, मैले बोलेको पनि छु हैन। त्यसै आधारमा चाहिँ बुझ्नु होला अक्षर। 7% अन्तरब्याङ्क दर भनेको तपाईँको कति भयो? 7% राख्ने भनेर भनेको छ। यस्तै चाहिँ साथीहरू। अनि निजी क्षेत्रतर्फको कर्जा विस्तार भनेको निजी क्षेत्रतर्फको कर्जा विस्तार कति भनेर भनेको छ भनेपछि 12.6% मा गर्ने भनेको छ। अनि रिपो र रिभर्स रिपो भनेर भनेको छ है। रिपो र रिभर्स रिपोको उल्टो रिभर्स रिपो कति गराउनु भनेर भनेको छ भने अन्तरब्याङ्क ब्याज दर नीतिगत दरभन्दा 2% तलमाथि भए मात्रै बोल कबुल गर्ने भनेर भनेको छ। 2% तलमाथि भए मात्रै बोल कबुल गर्ने भनेर भनेको छ। अनि साथीहरू वाणिज्य ब्याङ्कहरूको औसत बेस रेट अघि मैले यसभन्दा अगाडि त मैले सबै भनिसकेँ, तर अब हामीले इक्जाममा एक्ज्याक्ट लेख्नुपर्ने कुराहरू मात्रै मैले यता छलफल गरेको। यो बेस रेट भनेको हाम्रो कति छ भनेपछि साथीहरू वाणिज्य ब्याङ्कहरूको बेस रेट औसतमा चाहिँ तपाईँको 9.39% रहेको छ है। 9.39% रहेको छ। निक्षेपको भारित औसत ब्याज दर हैन, निक्षेपलाई कति ब्याज दिएको छ
भनेपछि औसतमा चाहिँ 7.34% ब्याज दिएका छन् ब्याङ्कहरूले। अनि त्यसपछि कर्जा प्रवाह गरे बापत कति ब्याज लिएका छन् त ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरे बापत भनेर भनेको छ 11.54%। साथीहरू निक्षेपमा यति दिएर यति कर्जामा लिँदो रहेछ ब्याङ्कले। अनि त्यसपछि विस्तृत मुद्रा पर्दाय वृद्धि दर कति छ भनेपछि यो 12% रहेको छ। अनि यो जग्गा धितोको कुराहरू गरौँ साथीहरू। जग्गा धितोको बारेमा के भनेको छ भनेपछि जग्गा धितोमा कर्जा दिँदा हैन जग्गामा यो उपत्यका भित्र र उपत्यका बाहिरलाई चाहिँ दुई वर्गमा वर्गीकरण गरेको छ। उपत्यका भित्र हो भने हैन भित्र हो भने 30% हैन यो उपत्यका भित्र है साथीहरु। उपत्यका बाहिर हो भने मूल्याङ्कनको 40% भनेर भनेको छ है। यो बाहिर यसरी चाहिँ छुट्याएको छ। अनि साथीहरु अब 2079-80 को बजेटले 8% आर्थिक वृद्धि दर गर्ने भनेको छ र मुद्रास्फीति चाहिँ तपाईको कति भनेसी 7% मा कायम राख्ने लक्ष्य लिएको छ भनेर भनेको छ। कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने भनेर भनेको छ। कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने रे साथीहरु। कर्जा निक्षेप अनुपात है कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने भनेको छ। पहिला चाहिँ तपाईको 86.22% रहेको थियो। ओके साथीहरु, यी विशेषताहरू हाम्रा रहेका छन् साथीहरु। थुप्रै विशेषताहरू आज हामीले मौद्रिक नीतिबाट हामीले पढ्यौं साथीहरु। एक्जाममा लेख्नै पर्ने यी कुराहरू चाहिँ नछुटाउनु होला। अगाडिका कुराहरू पनि हामीले लेख्न सक्छौं। साथीहरु, आशा छ यसबाट तपाईहरुले केही डाटाहरू चाहिँ तपाईहरुले टिपी सक्नुभयो। साथीहरु, हजुरलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने तल कमेन्ट गर्नु होला अनि यो भिडियोलाई लाइक गर्नु होला साथीहरु, शेयर गर्नु होला भन्दै म अर्को टपिक लिएर उपस्थित नहुन सक्नुको लागि म बिदा हुन चाहन्छु। नमस्कार।